नमस्कार, सिन्धुपाल्चोकको मेलम्ची बजार पहिले र अहिले। मेरो बुढो ड्याममा जानु भएको थियो, ड्याम फुटेर मेरो बुढाले मेलम्चीको खोलाले बगायो। म के गर्नु, मलाई कसले पाल्छ? मेरो बाल बच्चा छन् छैन छन्, कसले पाल्छ? दिदी नरुनु, के गर्नु त अब? कसरी बाँच्ने अब, कसको सहारामा बाँच्ने म? हेर्नु दिदी, सबैको यस्तै हो, हेर्नु, तपाईँको मात्रै होइन। अहिले कयौँ घर कयौँ सिउँदै जाडिएको छ, कयौँ बच्चाहरू अनाथ भएका छन्। नरुनुहोस्, हेर्नुहोस्, म कसरी सहने? सहनै पर्छ, के गर्नु, भाग्य नै त्यस्तै छ। मलाई म बेलुका फर्किन्छु भनेर जानु भएको थियो, ज्याउ फुटेर खोलाले बगायो। म कसरी बाँच्ने हो? नरुनुहोस् दिदी, नरुनुहोस्। अहिलेको समयमा तपाईँको सिन्धु मात्रै उजाडिएको छैन, यो सिन्धुपाल्चोकमा बाढी पहिरो आएर कयौँ घर उजाडिएको छ, कति बच्चाहरू अनाथ भएका छन्। हाम्रो सिन्धुपाल्चोकमा त कसैले जन्म लियो रे भन्ने सुन्दा पनि कस्तो अभागी ठाउँमा जन्म लिएछ भन्ने जस्तो लाग्छ। हाम्रो सिन्धुपाल्चोकलाई त दिदी सतीले नै सरापेको जस्तो छ। कति घरहरू बगाएका छन्, कति क्षति भएको छ। भूकम्प पनि यही ठाउँमा आउनुपर्ने, पहिरो पनि यही ठाउँमा आउनुपर्ने, कति गुन्डाहरू यही ठाउँमा हुन्छन्, राजनीति यही ठाउँमा हुन्छ। किन यस्तो हुन्छ होला है दिदी? के गर्ने नानी, लास मात्रै हेर्नु भए पनि चित्त बुझ्यो। नेताहरू आउँछन्, आस मात्रै देखाउँछ। हामी गरिबको के गर्ने, भाग्य कस्तो रहेछ? ल दिदी, पिर नगर्नुहोस्, सरकारको आश राख्नुहोस्, केही न केही त गर्ला नि। सरकारले केही नगरे पनि गाउँ छिमेकी छन्, केही न केही त होला नि दिदी। कसको आश गर्ने, आफ्नै श्रीमान त आफूसँग हुनु भएन, कसको आश गर्ने र नानी? खै म त ल ल यहीँ बसेर गफ गर्छु। हुन्छ, यहीँ बसौँ न। आजकल के भयो, मेरो बहिनी त फोनै लाग्दैन, त के भइरहेछ आजकल? यहाँ मेरो पनि त्यस्तै हो, बहिनीको फोन आउट भएको एक हप्ता भइसक्यो, मैले भेट्न मात्र जानेको छु फेरि। पहिला त खाना खायो, खाजा खायो, के गर्दैछौ माया भनेर फोन गर्थ्यो, अहिले त फोनै नलाग्ने बनाएछ। घरबेटीले भाँडा मागेर टेन्सन भइसक्यो, साले मोबाइल पनि अफ गरेर राखेको छ, फोन पनि लागिरहेको छैन। पक्कै अर्को केटीसँग लाइ भन्नुपर्छ, त्यसलाई मैले जानेको छु। झन् मेरो त अनुहार न धनुहार कस्तो, त्यसलाई कुन चाहिँ केटीले हेर्दो? ल ल, भोलि भेटमा आइ नै खाजा खाँदा है। ए हुन्छ, बाई हस् बाई। बर्खा लागिरहेछ, मोबाइलमा पानी छिर तनाव भएको छ, ब्याट्री पनि फुलिरहेछ। हो, थाहा छ मलाई, मेरो फोन नलाइने राखेको भएन न, कुन चाहिँ केटीसँग लागेको छौ तिमी? मरिजाउ तिमी बाहेक अन्ताखा लाउँछु त, के मलाई तिम्रो माया लाग्दैन र? मुखले मात्र ठिक्क पार्छौ, सम्पर्क कहिले हुने होइन? मलाई त तिमीदेखि एकदम शङ्का लागिरहेछ। हेर, लकडाउन खोल्ने बित्तिकै मोबाइल लाग्ने बनाउँछु भएन? अब फोनै नलागेपछि तिमीहरूमा भेट्ने चाहिँ कसरी भन त? तिमी सम्झ न, फोनै नलागे पनि तिमीलाई भेट्न आइहाल्छु नि। तिमी आएको छौ भनेर मलाई कसरी थाहा हुन्छ? तिम्रो अन्तरात्मालाई सोध न, म यहाँ आइसके हुन्छु। तिमी बोका मेरो कोठा भाडा तिर्नुपर्छ भनेर लुकेर हिँड्ने यो सम्राटेले चिताए कि बिताए? ए डार्लिङ, किन चिन्ता गरेको? एक महिना कि एक वर्षको भाडा एडभान्समै तिर्दिउँला नि। आफ्नो घरमा आनन्दले बसेर मलाई चाहिँ कोठामा छोडेर भाग्ने? ए डार्लिङ, आउनु मन नलागेको कहाँ हो र? जताततै चाहिँ चेकिङै चेकिङ छ, पास छैन आफूसँग। मेरो साथीको बोयफ्रेन्ड जस्तो लकडाउन भयो नि भेट्न आइरहेको छ, तिमी चाहिँ बोका?
अब उसको पो ठाउँमा मान्छे होला, पावर चल्ला, पास बन्ला, आफ्नो त कोही छैन। मायामा मान्छेले कुवामा हाम फाल्छ, तिमी चाहिँ मलाई भेट्न पनि आउन सक्दैनौ। अब लकडाउन खुल्ला जस्तो छ, तिम्रो रहर पुग्ने गरी बसौँला नि। हुन्न पुग्या पुगे हो, नखुल्दा नि देखेकै छ। यो पटक तिम्रो धोका पुग्ने गरी बसौँला, ल हिँड जाऊँ अहिले। साँच्ची हेर रवि, तिमी मेरो 3 महिनाको कोठा भाडा तिर्दिन सक्छौ भने म त सम्भातेलाई छोडिदिन्छु। 3 महिना के, तिमीलाई 3 वर्षकै तिर्छ नि, के टेन्सन लिएर सक्छौ? 1 महिनाकै 5,000 पर्छ, 3 महिनाको त 15,000 भइसक्यो। टेन्सन नलियो, तिम्रो लागि म जे पनि गरिदिन्छु, यति बुझा कि? विश्वास गर, डन। रियल्ली रियल्ली नि बेबी। ओ मैया, के हो पारा, मलाई छोडिदियोसँग? तिमीले मेरो कोठा भाडा तिर्न नसकेपछि अब त तिमी आउँ? ए, 3 महिनाको कोठा भाडा तिर्न सकेन भने मलाई आउट। है हो सिजमा, 3-3 वर्षदेखि मैले कोठा भाडा तिरेर साला 3-3 वर्ष पाल्ने म, टिभी फ्रिज जोडिदिने म, 3 महिनाको भाडा तिर्दियो भनेर मोज गर्नु त? ए भाइ, त बिचमा हेर नभन् त, उसले आँटे त मैले आँटेँ।3 महिनाको सामान पार्टीको मान्छेलाई भनेर रात मिलाइदिन्छु नि। झन् आफ्नो गर्लफ्रेन्डलाई राम्रो गर्न खोज्यो, नहुने चाहनाको त भलै छैन यार। होइन है कान्छा, कति लखर लखर टुलेर हिँड्छस् है त, तँलाई थाहा छ मेलम्ची बजार सबै बाढी आएर डुबाइसकेको छ। तँ चाहिँ राहत जुटाउने, कता के गर्ने यसो हेर्दिन ओर्न छोडेर लखर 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 डुलेर हिँड्छस् है? त्यही त दिदी, म पनि त्यसैको लागि हिँडिरहेको छु कि, यसो राहत साथ मिल्छ कि भनेर। मिलाइस् तैँले राहत, तरुणीलाई पाए चाहिँ मिलाउ तिसोरा। दिदी, एउटा भएको केटी त धन्य, अस्ति अर्कोले उडाइदिएको, कता केटीको पछि लाग्यो। हेर हेर, बुद्धि भनेको एउटै छैन यो बच्चाको त। कुनैलाई उद्धार गर्न हेलिकप्टरमा नै सामान लिएर आएछ। पैसा कमाउने आइडिया गरेको नि, हाम्रो पनि पैसाको आवश्यकता छ, यसरी पैसा कमाइन्छ र? पैसा कमाउनलाई त मैले जस्तो छातीमा बाढी प्लिज भनेर लेख्नु पर्यो नि। छातीमा ल किन डराएको? पैसा कमाइन्छ भने त त्यसो भए हामी पनि छातीमा लेखौँ कि? त्यस्तो गर्नुहुन्न कहाँ, त्यस्तो गर्नुहुन्न। ऊ केटा मान्छे त, हामी केटी मान्छे हो नि, हामीलाई लाजिँदैन, त्यस्तो गर्नुहुन्छ? ल मैले त आइडिया सिकाइदिएँ, अब हुँदैन भने मैले के भन्नु, गएँ म त। मेलम्चीका एक एक मान्छेलाई चिन्छु म, मेलम्चीमा त कस्मेटिक पसल छ मेरो। ल भन, त सक्कली बाढी पीडित हो भनेर तसँग के प्रमाण छ? यो देखेन, छातीमा लेखिरहेछ त बाढी पीडित भनेर। यसरी छातीमा बाढी पीडित लेखेर त सक्कली बाढी पीडित हो भनेर कसरी चाहिँ बुझ्छन् भन त? हेर हेर, अब बाढी पीडितको नाममा, दुखीको नाममा अब यस्तो गरेर हिँडेपछि
के गर्ने होला अब हामी पीडितले सम्मान रात नपाउने भइयो। तै जस्ता ठगहरूले गर्दा असली बाढी पीडितहरूले कहिले पनि राहत नपाउने भए बुझिस्। यहाँ हेर, आफ्नो श्रीमान गुमाउने यहाँ छन् असली बाढी पीडित। कहाँ जान लागिस् आज भोलि मम्मी के गर्दै हुनुहुन्छ त? बाबालाई सम्झिनुहुन्छ, रुनुहुन्छ, के गर्छ यस्तो नानी? तेरो घरमा मात्रै यस्तो परेको होइन, अहिले त भर्खर 6-7 जनाको लास मात्रै भेटिएको छ अरे, अझै 50-60 जनाको लास त कहाँ हो कहाँ हो? के गर्छ शेर? अहिले सबै गाउँलाई नै यस्तै परेको छ, देशलाई नै यस्तै परेको छ। अनि साँच्चै तेरो पढाइ चाहिँ कतिसम्म पुग्यो अरे? अब त 11 न 12 सबै अनलाइन, टिभी कतै के हो रे। ल ल, अब तैँले राम्रोसँगले घर चलाउनु पर्छ बुझिस्, आमालाई सम्झाएस्। के गर्छस् त? अब देशको परिस्थिति नै यस्तो छ, सरकारले पनि खै केही गर्दैन। के गर्छौ नानी, देशको परिस्थिति नै यस्तै छ, सरकारको मात्रै मुख ताकेर पनि हुँदैन। आफैले जिन्दगीमा सङ्घर्ष गरेर दिनचर्या गुजारा गर्न सिक्नुपर्छ। के गर्नु दिदी, काट्न खोजेकै हो। मम्मी धेरै टुटिसक्नु भएको छ, म पनि टुटिसकेको छु। आफूले आफूलाई सम्हाल्नुपर्छ नानी, सधैँ बुवालाई सम्झेर रोएर कहाँ हुन्छ? अब तैँले मम्मीलाई सम्झाएर बुझाएर हरेक कुरामा मम्मीलाई साथ दिनुपर्छ बुझिस्। यस्तै हो, के गर्छस् त? ल जा अहिले है, ल पछि भेटौँ। गएँ है म। अब हेर है, लकडाउनको टाइम पनि छ, हामीले पनि बाढी पीडितको बाहना पारेर माल कमाउनुपर्छ। अब आफू त के कमाउनु खै, आफूले त बाटो अब तर म मिलेर हामी पनि बाढी पीडित हो भनेर पैसा माग्न जानुपर्छ। हेर, हामीले माया गर्दा गलत व्यक्तिलाई छानेछन्। बोइफ्रेन्ड भनौँ त पनि बोका पऱ्यो, खालि बाख्राको पछि मात्रै लाग्दै हिँड्छ, आफ्नो दुःख कहिले बुझ्दैन। यो गनाउने बोका भन्दा त 70 वर्षको बुढा नै ठिक। बोइफ्रेन्ड भनेको चाहिँ सुड्डो नै किन नहोस्, गाठ भएकै बनाउनु पर्ने रहेछ। अब यस्तै हो, आफ्नो त बोइफ्रेन्ड पनि अब परेको बेलामा सहयोग नगरेर मोबाइल अफ गरेर भाग्छ। ओए 15, यसले 30 दियो क्या, म 40 दिन्छु। मेरो माया पहिला भोकमा पीडित, उता हुँदै अहिले माया प्रेम पीडित, अहिले त झन् मेलाम्ची पीडित, तँलाई बोका। तिमी पनि पीडित, म पनि पीडित, त्यता हो पीडित है पीडित। के गरे भाइ, मम्मी यसरी रोइन हुँदैन, अझै मजाले रुनुहोस्। युट्युबरहरू सबैजना आएको छन् रे, एउटा घर बगाएको ठाउँमा 2 बाँधिदिनुहोस्, एउटा गाई बगाएको ठाउँमा 2 बाँधिदिनुहोस्, एउटा बाबा मरिरहेको छ भने 2 बाँधिदिनुहोस्। तेरो भाउ त एउटा हो त, यो के भन्छ? नम्बर 2 के भन्छ? पैसा आउँछ भने त्यो पनि भन्नुपर्छ। मम्मी सिन्धुपाल्चोक भरि सबै मिडिया आएको छ अरे, तपाईँ पनि जुटो बोल्नुहोस्, यही हो मौका। तिनीहरूले पनि कुन छ गतिले न्युज हाल्ने हो र? बरु हाम्रो 2 बाउ मेलम्चीले बगायो भनिदिनुहोस्। त्यसो भए म पैसै कमाउने हो भने 2 बाउ किन, 3 बाउ बगायो मेलम्चीले भनिदिन्छु म। रात लिएर आएको ल, म रात दिनु भित्र गएँ है नानु। खै नानु, नानी,
बजेको रात रात बिताउने मान्छे त भर्खर आउँदैछ गुवा फेरि यो भिलेन भन्दा मुख्य रातवाला त को म रातवाला ए मुख्य रात त रात त रात म हो मुख्य रातवाला छोरी तरिन्छ नि यस्ता रात कति आउँछ नि कति आउँछ नि तिमी कहाँ त्यस्ताको भर परेर हुन्छ मुख्य रातवाला त यहाँ छु नि तिमी के भयो जसरी भए पनि जे भए पनि जे होस् रात त आयो नि हजुर दर्शक महानुभावहरू सिन्धुपाल्चोक मेलम्चीले राजधानीलाई पानी दियो ढुङ्गा दियो गिट्टी दियो बालुवा दियो अब राजधानीको पालो आएको छ सिन्धुपाल्चोक मेलम्चीलाई के दिने भनेर सिन्धुपाल्चोकले राजधानीलाई सभामुख दियो मन्त्री दियो अब सरकारको पालो आएको छ सिन्धुपाल्चोक मेलम्चीलाई सिन्धुपाल्चोकका बाढी पीडितलाई पहिरो पीडितलाई के दिने भनेर दर्शक महानुभावहरू सिन्धुपाल्चोकको मेलम्चीमा अकल्पनीय घटना घट्यो कसैले सोचेका थिएनन् होला बाढी यति माथिसम्म आउँछ भनेर चार तलाको घर एक तला बाँकी छ तीन तला डुबिसक्यो कतिको घर पुरै लगिसक्यो बाख्रा भैँसी गाई भेडा सुँगुर बङ्गुर सबै बगाएर लग्यो माछाको फर्महरू बगाएर लग्यो होटल रिसोर्टहरू बगाएर लग्यो करोडौँ करोडको क्षति भएको छ मेलम्चीलाई त्यो क्षति न दुई चार बोरा चामलको राहतले पुरिन्छ न दस बिस हजार दिएको राहतले पुरिन्छ यसलाई विशेष योजना बनाएर त्यहाँका पीडितलाई एउटा खास प्याकेज बनाएर सहयोग गर्नुपर्छ त्यो पनि नेपाल सरकारले हुन त त्यहाँ आजभोलि मिडियाहरूको युट्युबरहरूको लर्को लागिरहेको देखिन्छ आफ्नो क्षमताले सकेअनुसार सहयोग गरिरहनु भएकै छ भनेदेखि कतिले दुखी रहेको चहराइरहेको घाउमाथि मलम लगाउनुको सट्टा उल्टो नुन चुक लगाउने गरेका छन् केही मै हुँ भन्ने मिडियाकर्मीहरूले जसको घर बगाएको छ जसको घर डुबाएको छ करोडौँ करोडको क्षति भएको छ तपाईँलाई कस्तो छ भनेर सोधेका छन् कस्तो हुन्छ ती मिडियाकर्मीलाई म भन्न चाहन्छु तपाईँको घर डुबायो बस्ने बास छैन खाने गाँस छैन जाने ठाउँ छैन त्यतिखेर तपाईँलाई कस्तो हुन्छ यहाँ नजानेका नसिकेका सबैतिर मै हो भन्ने घमण्ड गर्ने आफ्नै तारिफ मात्रै बटुल्ने र जसरी हुन्छ युट्युबमा भ्युज बटुल्ने कामका पछाडि हजारौँ लागिरहेका छन् तर मेलम्चीमा पीडितहरूलाई मेलम्ची बाढी पहिरोबाट धनजनका क्षति भएकाहरूलाई दस बिस हजार पचास हजार तपाईँले मागेर लगेको त्यो भिख समान राहतले केही फरक पर्नेवाला छैन केही हुनेवाला छैन मागेर आफू खर्च चलाउने आफ्नो टिमको खर्च चलाउने अनि कसैलाई सहयोग गर्ने बचेकोले सहयोग गर्ने ए यार मागेर खानुभन्दा हलो जोतेर खानु राम्रो विभिन्न प्रलोभनमा विभिन्न जालोमा पार्ने विदेशमा भएका सोझा सिधा नेपालीहरूलाई र उनीहरूलाई दोहेर
धुनो गाई दोए झैँ दोएर आदि आफू खानी आदि पीडितका नाममा बाँड्नेहरूलाई अब सरकारले नियन्त्रण गर्नैपर्छ। नत्र भने यसलाई विकृतिको रूप भन्न पर्छ र यो विकृतिले भोलि रोगमाथि महारोग नल्याउला भन्न सकिँदैन। पक्का पनि कोरोना महामारी त हामीले झेलिरहेकै छौँ, योभन्दा अर्को रोग हुनसक्छ माग्ने आदि खानी र आदि दिनेहरूले गर्दाखेरि। मान्छेहरू अल्छी हुन सक्छन् र विभिन्न बहानामा भाउजूलाई रुहाएर बुहारीलाई रुहाएर साना साना केटाकेटीलाई प्रयोग गरेर साना साना केटाकेटीहरूलाई सिकाई सिकाई गाउन लगाएर नाच्न लगाएर ती साना साना बालबच्चा केटाकेटीहरू स्कुलमा पढ्नुपर्ने हो, शिक्षा हासिल गर्नुपर्ने हो। मादलको तालमा नाच्न थाले भने शिक्षा पनि भोलि मादलकै तालमा ननाच्ला र अनि शिक्षा जो देशको मेरुदण्ड हो त्यो बिग्रिसकेपछि कस्ता इन्जिनियर कस्ता डाक्टर कस्ता पाइलट उत्पादन होला देशमा। डाक्टर बन्नेहरूले पाइलट इन्जिनियर बन्नेहरूले मादलमा नाच्न थाले भने देश कता नाच्ला। त्यसैले बालबच्चालाई स्कुलमा पढ्न लगाउनुपर्छ र अरू कामहरूमा लगाउने काम एक्स्ट्रा एक्टिभिटिजहरूमा लगाउने काम स्कुलको मात्रै हो, कसैले आफ्नो स्वार्थको लागि प्रयोग गर्नु हुँदैन। विषयवस्तु सिन्धुपाल्चोक मेलम्चीमा बाढी पीडितहरूलाई विशेष सहयोगको हो। हामी हाम्रो मिडियाको सम्पूर्ण परिवार जोडदार अपिल गर्दछौँ, जोडदार माग गर्दछौँ नेपाल सरकारलाई। खुद्रे खाद्रेहरू जो सहयोग गर्न भनेर गएका छन् तिनीहरू नेपाल सरकार मार्फत जानुपर्छ, नेपाल सरकार मार्फत सहयोग गर्नुपर्छ तिनीहरूले। त्यहाँको वडा त्यहाँको गाउँपालिका त्यहाँको नगरपालिकालाई लगेर उनीहरूले दिन सक्छन् र नगरपालिका वडा कार्यालय गाउँपालिकाले पीडितहरूलाई दामासाही रूपमा बाँड्नुपर्छ, हाम्रो यो मान्यता हो। विदेशबाट सहयोग गर्नेहरूले पनि जथाभावी प्रभावमा परेर सहयोग गर्दाखेरि तपाईँले गरेको सहयोग वास्तविक पीडितको हातमा पुग्न पनि सक्छ नपुग्न पनि सक्छ र वास्तविक पीडितको हातमा दिएको भिडियो खिचेर पछि आदि फिर्ता लिन पनि सक्छन्। त्यो कुराप्रति सजग हुनुहोला। हाम्रो जोडदार माग छ नेपाल सरकारलाई सिन्धुपाल्चोक मेलम्चीमा जो पीडित हुनुहुन्छ तिनीहरूलाई तुरुन्त खास विशेष प्याकेजको घोषणा गरेर सहयोग गरियोस्। बाँस नहुनेहरूलाई बाँस तुरुन्तै मिलाइयोस्, घाँस नहुनेहरूलाई घाँस मिलाइयोस्। मेलम्चीमा बाढीबाट पहिरोबाट ज जसको मृत्यु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन। उहाँहरूको परिवारलाई यो दुःखको घडी सहन सक्ने क्षमता भगवान्ले रक्षा भगवान्ले प्रदान गरून् र ज जसको जति क्षति भएको छ तिनीहरूलाई नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्छ र मेलम्ची बजारको बारेमा विशेष अध्ययन टोली बनाउनुपर्छ। मेलम्ची बजार यदि त्यहाँ सुरक्षित छैन भने अन्त कतै सार्न सम्भव छ भने सार्नुपर्छ र त्यही सुरक्षित छ भनेदेखि अब हजारौँ वर्षसम्म बाढी पहिरोले केही नगर्ने क्षति नगर्ने गरी सुरक्षित गर्नुपर्छ। मेलम्चीमा अहिले घटेको घटनाबाट देशभरिका नदीनाला छेउमा बस्नेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाठ सिक्नुपर्छ। धन र ज्यान एकैचोटि जान सक्दो रहेछ बाढी पहिरोबाट भन्ने कुरा बुझ्नुपर्छ र विशेष गरेर डाँडा काँडा डोजरले भत्काउने घरको आँगनमै बाटो चाहिने अनि खोला नाला मिचेर घर बनाउने आफ्नो नाममा खोला नाला ताल तलैयाको जग्गा जमिन गर्ने विशेष गरेर खोला नालाबाट बालुवा ढुङ्गा गिट्टीहरू निकाल्नेहरूलाई अब सरकारले विशेष रूपमा कानुन कडा बनाएर नियन्त्रण नगर्ने हो भनेदेखि भोलि अरू ठाउँमा पनि खोलो गहिरिँदै जाने, डोजरले डाँडो भत्काउने, रुख बिरुवा काटिँदै जाने, वन नासिँदै जाने गर्दाखेरि
फेरि पनि बाढी पहिरो आएर अरू ठाउँमा यस्ता घटनाहरू नघट्ला भन्न सकिँदैन। नेपाल सरकारलाई सचेत हुनको लागि अनुरोध गर्दै पुनः मेलम्चीमा बाढी पीडित भएकाहरूको यथा शीघ्र उद्धार र नेपाल सरकारले विशेष राहत प्रदान गर्नुपर्छ भन्दै आजको यो भिडियोबाट सिमली मिडिया परिवारलाई बिदा दिनुहोस्। नमस्कार।